सभा सदस्यज्यूहरू, म यहाँलाई सर्वप्रथम म्याङ्ग्रोभ नगरपालिकाको यो नगरसभा सदस्यमा सम्पूर्ण विजय भएर आउनुभएकोमा म म्याङ्ग्रोभ नगरपालिकाको तर्फबाट म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो म्याङ्ग्रोभ नगरपालिकाको समृद्धिसँग तपाईँहरू जोडिएर विजय भएर आउनुभएको र आगामी दिनमा यो म्याङ्ग्रोभ नगरपालिकाको भविष्य तपाईँहरूको हातमा आएको छ र हामी दोस्रो नेपालको संविधानले दिएको पहिलो सकिएर दोस्रो निर्वाचन पछाडि आज हामी फेरि चाहिँ म्याङ्ग्रोभ नगरपालिकाको दोस्रो यो परिषद सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरूले म्याङ्ग्रोभ नगरपालिकाको भविष्य तपाईँको हातमा नगरवासीहरूले सुम्पिएको छ। त्यस कारणले हामी यो म्याङ्ग्रोभ नगरपालिकाको आज परिषद सञ्चालन गर्न गइरहेका छौँ। नगरसभा सदस्यज्यूहरू, सर्वप्रथम म्याङ्ग्रोभ नगरपालिकाको दोस्रो नगरसभाको पहिलो अधिवेशन नगरसभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 उपदफा 6 बमोजिम यस बैठकको अध्यक्षता गरेको छु। सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, यस म्याङ्ग्रोभ नगरपालिकाको दोस्रो नगरसभाको पहिलो अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। अब म म्याङ्ग्रोभ नगरपालिकाका आव 2019-80 को वार्षिक नीति तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्दछु। म्याङ्ग्रोभ नगरपालिका नगर कार्यपालिकाको कार्यालय म्याङ्ग्रोभ तेह्रथुम दोस्रो नगरसभाको प्रथम अधिवेशनमा प्रस्तुत नीति तथा कार्यक्रम 18 असार आर्थिक वर्ष 79-80। म्याङ्ग्रोभ नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय म्याङ्ग्रोभ तेह्रथुम दोस्रो नगरसभाको प्रथम अधिवेशन प्रस्तुत नीति तथा कार्यक्रम आर्थिक वर्ष 2079-80। स्थानीय तह निर्वाचन 2079 मार्फत पुनः निर्वाचित तथा नव निर्वाचित हामी सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट म्याङ्ग्रोभ नगरपालिकाका निवासी सम्पूर्ण मतदाता महानुभावहरूमा म हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। नगरवासीहरूको आशा र विश्वासलाई हामी जनप्रतिनिधिहरूले इमानदारीका साथ पुरा गर्नेछौँ। हामीले अगाडि सारेका प्रतिबद्धता अनुसार प्रत्येक योजना तथा कार्यक्रमहरूलाई श्रृङ्खलाबद्ध रूपमा सम्पन्न गर्नेछौँ। साथै समय सापेक्ष थप नयाँ योजना तथा कार्यक्रमहरूलाई अगाडि बढाउँदै जाने कुरा समेत प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली जनता र राष्ट्रको समृद्धि तथा राजनीतिक एवं सामाजिक परिवर्तनका सबै खाले आन्दोलनहरूमा अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदहरूको सपना र मार्गदर्शन अनुरूपको नयाँ नेपाल निर्माण गर्ने यो महान यात्रालाई चरितार्थ तुल्याउने कार्यमा अविचलित रूपमा अगाडि बढ्ने अठोट गर्दछु। नगरवासीहरूमा विकास निर्माण प्रतिको चाहना अधिक हुन स्वाभाविकै नै हो। यस अवस्थामा उपलब्ध सीमित स्रोत र साधनको समुचित व्यवस्था र सदुपयोगद्वारा नगरवासीहरूको चाहना बमोजिम म्याङ्ग्रोभ नगरको समृद्धि र विकासको लागि अधिकतम प्रगति हासिल गर्ने कुरामा नगरपालिकाका सफल हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतापूर्ण म्याङ्ग्रोभ नगरलाई समृद्धिको बाटोतर्फ डोर्याउन प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक संरचनाको संरक्षण गर्दै दिगो विकासको माध्यम मार्फत नयाँ सम्भावनाहरूको खोजी गरिनेछ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका प्रावधानहरू संघीय सरकारको चालु 15औं योजना, प्रदेश सरकारको प्रदेश नं 1 को चालु आवधिक योजनाहरू म्याङ्ग्रोभ नगरपालिकाको यस अघिका नीति तथा कार्यक्रमहरू तथा आवधिक योजनाहरू
योजनाहरूले गरेका मार्ग निर्देशन तथा विभिन्न तहबाट प्राप्त हुन आएका सुझाव सल्लाह समेतका आधारहरू यो नीति तथा कार्यक्रममा तयार गरिएको छ। अब म शीर्षकगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सामाजिक सुरक्षा तथा विपन्न सहायता। सामाजिक सुरक्षा तथा भत्तालाई थप व्यवस्थित रूपमा समय सापेक्ष बनाइनेछ। सामाजिक सुरक्षा भत्ता टोलमा पुर्याइनेछ। यसका लागि सेवा प्रदायक बैंक तथा वित्तीय संस्थासँग आवश्यक समन्वय गरी सेवा प्रदान गरिनेछ। म्याग्लुङ नगरपालिकामा बस्ने नागरिकहरूले घरयासी प्रयोजनमा 20 युनिटसम्म विद्युत खपत गर्ने परिवारको हकमा विद्युत महसुल भुक्तानीमा अनुदानको व्यवस्था गरिनेछ। साथै सडक बत्तीको विद्युत महसुलको पनि भुक्तानी अनुदानको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक, असहाय, अशक्त तथा विपन्न नागरिकलाई सामाजिक सुरक्षा तथा आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिनेछ। सम्पूर्ण नगर क्षेत्रमा आवासको हक सुनिश्चितता गर्न खरमुक्त अभियान मार्फत सुरक्षित नागरिक आवास जस्ता पाता वितरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई नगर क्षेत्रभित्र र बाहिर सञ्चालन हुने सवारी साधन यात्रा गर्दा सहुलियत दिने व्यवस्था मिलाइनेछ। शिक्षा तथा स्वास्थ्य। सामुदायिक विद्यालयमा लगानी वृद्धि गरी अभिभावकको पहिलो रोजाइमा पर्ने अवस्थामा निर्माण गरिनेछ। यस सम्बन्धमा म्याग्लुङ नगरपालिकाका अन्तर्गत सम्पूर्ण जनप्रतिनिधि तथा शिक्षकहरूले आफ्नो बालबालिकाहरूलाई अनिवार्य रूपमा आधारभूत तहसम्मको अध्यापन सामुदायिक विद्यालय मार्फत गराउने प्रतिबद्धता व्यक्त गरिनेछ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, विद्यालय कर्मचारी, करार शिक्षकहरूको काम, कर्तव्य र अधिकारको पालनाको क्षेत्रमा नगर शिक्षा समितिको तर्फबाट नियमित अनुगमन निरीक्षण गरिनेछ। कार्य मूल्याङ्कनको आधारमा पुरस्कृत गर्ने तथा अभिभावकको राय परामर्शको आधारमा विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक परिवर्तन गर्न नीति अवलम्बन गरिनेछ। आधारभूत तथा माध्यमिक तहको शिक्षा अङ्ग्रेजी माध्यमिक आधुनिक प्रविधियुक्त बनाइनेछ। उच्च शिक्षा गुणस्तरीय तथा व्यावसायिक शिक्षा बनाइनेछ। शिक्षामा सर्वसुलभ तथा विपन्न नागरिकको सहज पहुँच स्थापित गरिनेछ। शिक्षक तालिम तथा सुविधा सम्पन्न आधुनिक विद्यालय भवन निर्माणमा उच्च प्राथमिकता दिइनेछ। शहीद नेत्रको राईको नाममा छात्रवृत्ति कोष स्थापना गरी म्याग्लुङ क्याम्पस, दिर्किन्ती बहुमुखी क्याम्पसमा अध्ययनरत छात्रहरूलाई छात्रवृत्ति प्रदान गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षक र विद्यालय कर्मचारीहरूका लागि सङ्घीय सरकारबाट निम्नतम दरमा प्राप्त पारिश्रमिक विनियोजित भएकोले यस नगरपालिकाबाट रकम थप गरी उचित पारिश्रमिक उपलब्ध गराइनेछ। दिर्किन्ती बहुमुखी क्याम्पसको जग्गा रहे पनि भवन नरहेको भवन निर्माणको कार्य प्रारम्भ गरिनेछ। दिर्किन्ती बहुमुखी क्याम्पस वाणिज्य विषय थप गर्न आवश्यक पहल गरिनेछ। तेह्रथुम जिल्लालाई ढाकाको राजधानीको रूपमा स्थापित गर्न लक्ष्यसँगै सम्पूर्ण विद्यार्थीहरूलाई ढाकाको टाईको व्यवस्था मिलाइनेछ। स्वास्थ्यमा सर्वसुलभ तथा विपन्न जनताको सहज पहुँच स्थापित गरिनेछ। ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्ग भएका नागरिकहरूलाई टोलमा स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तर दिइनेछ। नगर बाहिर थप उपचार गर्न रेफर गरिएका बिरामीको हकमा सहुलियत दरमा एम्बुलेन्स सेवा प्रदान गरिनेछ। तेह्रथुम जिल्ला अस्पताललाई आधुनिक प्रविधियुक्त तथा दक्ष चिकित्सकको व्यवस्था सहित 50 शय्या बनाउने आवश्यक पहल गरिनेछ।
सबै वाडामा आधारभूत स्वास्थ्य चौकी तथा सबै टोलमा सहरी स्वास्थ्य क्लिनिक स्थापना तथा सञ्चालन गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गराइनेछ। विपन्न नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा सहभागी गराउने प्रोत्साहन गरिनेछ। यसै वर्ष तम्फुला स्वास्थ्य चौकी, कोपेक स्वास्थ्य चौकी, साबला स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न गरिनेछ। मातृ शिशु तथा स्वास्थ्य, नवजात बालबालिकाको स्वास्थ्य तथा पोषण कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई आवश्यक तालिम तथा उत्प्रेरण कार्यक्रम सञ्चालन गरिनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक, हिंसा पीडित तथा विपदमा परेका महिलाहरूलाई समाजमा आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिनेछ। यस सम्बन्धमा लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरिनेछ। सुरक्षित महिला आवास गृहलाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उपमेयर गरिब लक्षित छोरी बुहारी कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। माध्यमिक विद्यालय छात्रालाई निःशुल्क सेनिटरी प्याडको व्यवस्थालाई निरन्तरता दिइनेछ। बाल विवाह, लागू पदार्थ प्रयोगकर्ता तथा साइबर अपराधका विरुद्धमा विद्यालय स्तरमा सचेतना कक्षा सञ्चालन गरिनेछ। उद्यमशील महिलाहरूलाई लक्षित गरी सफल उद्यमी महिला प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी जनजाति, सीमान्तकृत र दलित समुदायको सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। अविवाहित एकल महिलालाई निर्वाह भत्ता प्रदान गरिने विषयमा अध्ययन गरिनेछ। सडक पूर्वाधार, जलस्रोत तथा सिंचाई, खानेपानी तथा सरसफाई। अधिकतम सिंचाई योग्य जमिनलाई सिंचाई कुलोको निर्माण भइसकेको अवस्थामा रहेको छ। अन्य बाँकी स्रोत उपलब्ध हुन सक्ने क्षेत्रमा थप सिंचाई पूर्वाधार निर्माण गरिनेछ। सुखाग्रस्त क्षेत्रमा लिफ्टिङ सिंचाई, प्लास्टिक पोखरी, थोपा सिंचाई, स्प्रिङ्कल सिंचाई लगायतका आधुनिक प्रविधिलाई व्यवस्थित गरिनेछ। म्याङ्लुङ नगरपालिकाका भित्रका सम्पूर्ण घरधुरीमा स्वच्छ खानेपानीको पर्याप्त व्यवस्था मिलाइनेछ। म्याङ्लुङ खानेपानी योजनालाई बृहत एकीकृत खानेपानी परियोजना मार्फत नमुना र नगरकै गौरवको योजनाको रूपमा सम्पन्न गरिनेछ। म्याङ्लुङ तथा जिर्खिम्ती बजार ढल व्यवस्थापनको उचित व्यवस्था मिलाइनेछ। म्याङ्लुङ फोहोर व्यवस्थापनको आधुनिकीकरण, प्रविधियुक्त डम्पिङ साइट निर्माण कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। राष्ट्रको गौरवको योजना पुष्पलाल मध्य पहाडी राजमार्गलाई चालु आर्थिक वर्षमा पूर्ण रूपमा सम्पन्न गराइनेछ। नगरको गौरवको योजना म्याङ्लुङ चक्रपथ 12 महिना सञ्चालन योग्य बनाइनेछ तथा टोलमा विस्तार गरिएका ग्रामीण सडकहरूको स्तर उन्नति गरी 12 महिनामा सहज रूपमा सञ्चालन योग्य बनाइनेछ। जिर्खिम्ती बजारमा क्रियापुत्री भवन निर्माणको लागि कार्य थालनी गरिनेछ। म्याङ्लुङ नगरपालिकाका भित्रका निर्माणाधीन निम्न सडकहरूको आगामी वर्षभित्र सम्पन्न गरिनेछ। म्याङ्लुङ तम्मर सिमरा सडक, जिर्खिम्ती मोराङ समुद्र सडक, नेत्रगुरागाई मार्ग, जिर्खिम्ती सिमिनाची चौकी सडक, म्याङ्लुङ पोखरे सडक, म्याङ्लुङ पिप्ले अम्फा लानापा सडक, म्याङ्लुङ तम्फुला लामीबगर जलदले सडक, म्याङ्लुङ कुराथे लानापा सडक, म्याङ्लुङ टुडिखेल तम्बर लुम्बुघाट सडक। सदरमुकामबाट वाडा कार्यालयहरू जोड्ने सम्पूर्ण सडकहरू स्तर उन्नति गरिनेछ। कृषि म्याङ्लुङमा कृषि तथा पशुपालनबाट उत्पादित भएका उपभोग्य सामग्रीले आत्मनिर्भर नगर स्थापित गरिनेछ। खाद्यान्नमा आत्मनिर्भर, दुग्धमा आत्मनिर्भर, मासुमा आत्मनिर्भर,
अण्डामा आत्मनिर्भर, फलफुलमा आत्मनिर्भर, तरकारीमा आत्मनिर्भर लगायतका उपभोग्य सामग्रीले आत्मनिर्भर नगर स्थापित गरिनेछ। न्यूनतम लगानीमा अधिकतम कृषि उत्पादन एवं प्रशोधन तयार गर्न आधुनिक प्रविधिको व्यापक उपयोग गरिनेछ। कृषि क्षेत्रमा संलग्न नगरवासीका घर घरमा हाते ट्र्याक्टर, कुटानी पिसानी मिल थ्रेसर मेसिन, च्याप कटर लगायतका आधुनिक प्रविधिका व्यापक रूपमा वितरण गरिनेछ। कृषि क्षेत्रमा संलग्न नगरवासीका खेत बारीमा प्लास्टिक टनेल, प्लास्टिक पोखरी, सिंचाईको पाइप, स्प्रिङ्कल सिंचाई, थोपा सिंचाई लगायतका आधुनिक प्रविधि व्यापक रूपमा वितरण गरिनेछ। कृषि पकेट क्षेत्र निर्माण गरी समूहगत रूपमा व्यावसायिक कृषि प्रबन्धनलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। पशु बीमाको प्रिमियम शुल्क नगरपालिकाका मार्फत 25% भुक्तानी अनुदानको व्यवस्था गरी पूर्ण निःशुल्क गरिनेछ। युवा खेलकुद तथा पर्यटन तथा स्थानीय उद्योग प्रबन्धन म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 2 मा निर्माणाधीन खेल मैदानलाई राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा विकसित गरिनेछ। प्रत्येक वार्डमा कम्तीमा एउटा व्यवस्थित खेल मैदानको निर्माण गरिनेछ। म्याङ्लुङ बजार बहुउद्देश्य कवडल निर्माण र स्तर उन्नति गरिनेछ। जिरखिम्ती बजारमा बहुउद्देश्य कवड हल तथा व्यायामशाला निर्माणको अध्ययन तथा जग्गा प्राप्तिको गरी निर्माण गरिनेछ। विभिन्न विधाका खेल प्रशिक्षकको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। श्री मीनाक्षी मन्दिर क्षेत्र तथा सूर्योदय पार्क मुर्सेनी डाँडामा फुड ट्र्याक सहितको भ्यू टावर निर्माण गरिनेछ। म्याङ्लुङ नगरपालिकाको वार्ड नम्बर 6 र 7 स्थित गुरुङ बस्ती तथा शेर्पा बस्तीमा जातीय सङ्ग्रहालय तथा होमस्टे निर्माण गरिनेछ। म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 6 स्थित बागफोर देवीथान क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न अध्ययन प्रारम्भ गरिनेछ। पर्यटन क्षेत्र विकासका लागि एकीकृत गुरु योजना लागू गरिनेछ। पर्यटन प्रबन्धनको विषयमा हामीले निर्माण थालनी गरेका निम्न योजनाहरू पूर्ण रूपमा सम्पन्न गरिनेछ। पाथिबारा आलेटा नेत्रगुरागाई पार्क, म्याङ्लुङ भ्यू टावर पार्क, श्री मीनाक्षी सूर्योदय पार्क, माने चुली डाँडा केउरिनी, शिवथाने मन्दिर, लुन्द्रुङ झरना, 10 गते पार्क गुफा, ठुलो वन पिकनिक स्पोट, खुरकुटे वडा संरक्षण, उराठे पार्क तथा पिकनिक स्पोट, पोतेको ढुङ्गा संरक्षण, छेली सिद्ध डाँडा भ्यू टावर। साना तथा घरेलु उद्योग विकासको क्षेत्रमा हामीले थालनी गरेको ढाकाको धागो उत्पादन उद्योगलाई थप प्रोत्साहन गरिनेछ। ढाका उत्पादक व्यवसायहरूलाई विभिन्न आधुनिक डिजाइनको सिप सहितको तालिमको व्यवस्था र आवश्यक प्रविधि वितरण गरिनेछ। म्याङ्लुङलाई ढाकाको राजधानी घोषणा सँगसँगै गुणस्तरीय ढाका उत्पादन केन्द्रको रूपमा स्थापित गरिनेछ। युवा उद्यमशीलता, सिप तालिम तथा प्रविधि हस्तान्तरणतर्फ ग्रामीण उद्यम तथा विपेषण आयोजना समृद्धि परियोजनासँगको साझेदारीमा सिप तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रमलाई बस्ती बस्ती स्तरमा पुर्याइने छ। यस अन्तर्गत निम्न विषयगत तालिमहरू सञ्चालन गरिनेछ। हेभी तथा लाइट ड्राइभिङ तालिम, कम्प्युटर तालिम, सिलाइ कटिङ तालिम, फलामे औजार तथा निर्माण आरण वितरण, ढाका बुनाई तान सेट वितरण, सिलाइ मेसिन वितरण, गारो लगाउने मेसिन तालिम, सेक्युरिटी गार्ड तालिम,
बिना ब्याज युवा उद्यमीहरूलाई ऋण लगानी जस्ता कार्यक्रमहरूलाई थप प्रभावकारीको रूपमा सञ्चालन गरिनेछ। भवन संरचना तथा सूचना सञ्चार म्याङ्गलोर नगरपालिका शहरी क्षेत्रका सडक बत्तीको भरपर्दो व्यवस्था गरी उज्यालो नगर कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि बहुसुविधा सम्पन्न आधुनिक प्रविधियुक्त म्याङ्गलोर सभागृह निर्माण गरिनेछ। टोलमा सुविधा सम्पन्न सामुदायिक भवन, सहकारी भवन, साना कृषि चिस्यान केन्द्र भवन निर्माण गरिनेछ। सम्पूर्ण वाडा कार्यालयहरूको आफ्नै सुविधा सम्पन्न कार्यालय भवन निर्माण गरिनेछ। सम्पूर्ण नगर क्षेत्रमा इन्टरनेट विस्तार गरी सूचनाको पूर्ण पहुँच स्थापित गरिनेछ। सहकारी संस्था यस नगर क्षेत्रका सहकारीको व्यवस्थित प्रोफाइल तथा सफ्टवेयर सञ्चालन गरिनेछ। नगरमा दर्ता भएका सहकारीको क्षमता वृद्धि गरिनेछ। वार्ड नम्बर 6 मा रहेको नवजीवन दुग्ध उत्पादन सहकारी संस्था लगायत सहकारी संस्थाको लागि प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि र पशु व्यवसाय र सहकारी संस्थालाई आबद्ध गरी उत्पादन र वितरणको श्रृङ्खला चलाइनेछ। विपद व्यवस्थापन विपदमा परेका नागरिकहरूको लागि राहत तथा क्षतिपूर्ति प्रदान गरी स्थानीय सरकारको भूमिका निर्वाह गरिनेछ। विपद व्यवस्थापन तथा विपद जोखिम नियन्त्रणको प्रभावकारी कार्ययोजना निर्माण गरी लागू गरिनेछ। सबै वार्डमा विपदबाट जोगिनको लागि आगलागी नियन्त्रण सहित कार्य गर्न तालिम प्रदान गरिनेछ। विपद व्यवस्थापनको लागि GIS सहितको नक्साकरण गरिनेछ। विपद व्यवस्थापनलाई नगरका योजनाहरूको अभिन्न अङ्ग मानिनेछ। विपद जोखिमका क्षेत्रहरू आगलागी, पहिरो, भूक्षय आदिको सम्बन्धमा जोखिमको क्षेत्र सचेतनामूलक कार्य सञ्चालन गरिनेछ। वातावरण संरक्षण यस नगरका सामुदायिक भवन तथा अन्य वन क्षेत्रमा वृक्षारोपण गरिनेछ। मध्य पहाडी लोकमार्गको दायाँ बायाँ वृक्षारोपण र वन संरक्षण गरिनेछ। वातावरण संरक्षण र दिगो विकासका रणनीति लिइनेछ। सार्वजनिक पोखरी उद्यान क्षेत्र लगायतको संरक्षण गरिनेछ। सार्वजनिक जग्गाको क्षेत्रमा संरक्षण गरी उत्पादनमूलक उपभोगको कार्ययोजना तयार गरी लागू गरिनेछ। पत्रकार तथा सञ्चार क्षेत्र यस नगर क्षेत्रका FM रेडियो, पत्रिका तथा अनलाइन समेत सञ्चार माध्यमको प्रोफाइल निर्माण गरिनेछ। नगरमा क्रियाशील पत्रकारहरूको प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिकाबाट हुने सूचना तथा विज्ञापन स्थानीय सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन कार्यक्रम क्रमशः लागू गरिनेछ। नेपाल पत्रकार महासङ्घ तेह्रथुमको भवनको लागि विगतको नगरबाट लगानी भएको थप कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाह र सुशासन नगरपालिकाबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाइनेछ। सेवाग्राहीले छिट्टो छरितो सेवा प्राप्त गर्न प्रतिबद्धता गरी लागू गरिनेछ। सेवा प्रवाह तथा सुशासनका सूचक समेत संलग्न गरी नगर प्रमुख र नगर प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता गरी लागू गरिनेछ। नगरपालिकामा सञ्चालन हेल्प डेस्कमा सुविधा थप गरी सञ्चालन गरिनेछ। सबै वाडाका सार्वजनिक सेवा छिटो छरितो बनाइनेको लागि प्रमुख प्रशासकीय अधिकृत वाडा सचिव बीच कार्य सम्पादन सम्झौता गरी सोही आधारमा कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। कर्मचारीले पाउने सुविधालाई समय अनुकूल वृद्धि गर्दै लगिनेछ। न्यायिक समिति
न्यायिक समितिको क्षमता अभिवृद्धि गरिनेछ। विगत सभाले बनाएका कानुनहरूको संग्रह प्रकाशन गरिनेछ। पालिका कार्य सञ्चालनका लागि आवश्यक पर्ने ऐन, नियमावली र कार्यविधि निर्माण गरिनेछ। वाडामा रहेका मेलमिलाप केन्द्रको क्षमता वृद्धि र पुनः ताजगी गर्दै गरिनेछ। म्याग्लुङ नगरवासीले हामीलाई सुम्पिएको जिम्मेवारी र विश्वास मूलतः सुशासन सहितको विकास र समृद्धिको जनआकांक्षा पूरा गर्न म लगायतका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू यस महान अभियानमा निरन्तर लागि पर्ने विश्वास व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट यस नगरपालिकाको परिलक्षित गरेका लक्ष्य र अपेक्षित उपलब्धि हासिल हुने विश्वास लिएको छु। DTM Online TV सब्स्क्राइब गरिदिनुहोस्।